आई थिङ्क इफ यु लुक एट द लेटेस्ट ट्रम्पको कुरा र अब इरानको प्रेसिडेन्ट पनि को कुरा हेर्दाखेरि चाहिँ अब बिस्तारै अलिकति सेलाएको हो कि किनभने प्रक्सी वारै जस्तो भनौँ न डाइरेक्ट अट्याक होइन कि अब प्रक्सी वारको हिसाबले अब अहिलेलाई चाहिँ इभेन्चुली वारकै सिचुएसन चाहिँ कट्यो कि भन्ने चाहिँ छ तर कता कता चाहिँ अब त्यो अब यो कुरा त एनालाइज गरेरै योभन्दा अगाडिको अमेरिकी राष्ट्रपति डोनाल्ड के अरे सरी बराक ओबामाले त न्युक्लियर डिलमा सिग्नेचर गर्नु नै भएको हो अब उहाँहरूले त सकेसम्म अब यो डिल चाहिँ पुसै गरौँ अब यसमा अरू यसलाई एस्कुलेट फर्दर नगरौँ भनेर गरे हो अब अहिलेको केसमा चाहिँ अब आई थिङ्क अब नेपालको इकोनोमीमा चाहिँ यसले ठुलो असर पार्न सक्छ अब देयर आर थ्री फोर थिङ्स यसमा जोडिनुपर्ने कारण एउटा त पेट्रोलियम प्रडक्ट चाहिँ भइहाल्यो होइन अब हामी चाहिँ 100% डिपेन्डेन्ट छौँ पेट्रोलियम प्रडक्ट्स इम्पोर्ट गर्ने इन्डियाबाट अब जुन इन्डियाले आफ्नो म्याक्सिमम् इम्पोर्ट चाहिँ अब साउदी अरेबिया र इराकबाटै लिएर आउँछ अनि अब त्यो हिसाबले हेर्दाखेरि हाम्रो यहाँ इन्फ्लेसन पनि बढ्ने भयो पेट्रोलियम प्रडक्ट्सको प्राइस पनि बढ्ने भयो अब यो चाहिँ इट्स नट अ गुड साइन टु आवर इकोनोमी होइन अब हामीले चाहिँ कि इन्डियाको साथ लिनु पऱ्यो कि श्रीलङ्काको साथ लिनु पऱ्यो कि बङ्गलादेशको साथ लिनु पऱ्यो जुन चाहिँ जसको चाहिँ अब त्यहाँ डिप्लोमेटिक प्रेजेन्स पनि छ उनीहरूको मान्छेहरू पनि धेरै छ सो उनीहरूको मान्छेहरू इभ्याकुएट गर्दाखेरि चाहिँ हाम्रो मान्छेहरूलाई पनि सहयोग गरिदियो है भन्ने हाम्रो जुन पहिला परराष्ट्र मन्त्रालय त्यस्तो पनि गरिआएको छ र अहिले पनि गर्नुपर्ने इमिडिएट चाहिँ रेस्पोन्स त्यही हुनुपर्छ कि जस्तो लाग्छ कि एटलिस्ट अब सतर्क त भएर बस्नु पऱ्यो अब इराकमै चाहिँ हामी हाम्रो आकलन अनुसार अब नेपालीहरूलाई चाहिँ पर्मिसन दिएको छैन त्यहाँ काम गर्न तर त्यही पनि त्यहाँ 25,000 मान्छे चाहिँ छन् अझै अर्को चाहिँ मैले देखेको चाहिँ बिगेस्ट प्रब्लम त्यही हो उहाँ 25 लाख 25-30 लाख हाम्रो नेपाली जनता नेपाल फर्किनुपर्ने सिचुएसन आयो भने चाहिँ इट्स भेरी डेन्जरस अब अमेरिकी सेना मात्रै भनेर चाहिँ हेर्नु मिल्दैन अब रिलेसन अमेरिकासँगको रिलेसनले फाइदा भएको छ कि छैन भन्ने कुरामा आई थिङ्क बढी स्ट्रेस गर्नुपर्छ होइन होइन अब हामीले चाहिँ आफ्नो इन्ट्रेस्ट हेरेर कुरा गर्नुपर्ने हो होइन अब चाइनाले आफ्नो बिआरआई अन्तर्गत उसले आफ्नो इन्ट्रेस्टहरू बढाउन खोजेको छ भने त्यसमा पनि हामीलाई चाहिँ के चिजले फाइदा हुन्छ होइन रेल आयो भने फाइदा हुन्छ कि हुँदैन अब यसको फिजिबिलिटी स्टडीमा के यसले देखाउँछ होइन ल फिजिबल ल ग्रान्टमै आएर पनि त्यो रेल बन्यो अरे तर त्यो रेल चलाउन सक्ने हामीले हैसियत राख्छौँ कि राख्दैनौँ 2011-17 त नेकपाको पनि सरकार बन्यो पूर्व माओवादीको पनि सरकार बन्यो पूर्व एमालेको पनि सरकार बन्यो काङ्ग्रेसको पनि सरकार बन्यो स एभ्री वान पुस्ड फर इट होइन यो एमसिसी चाहिँ हामीले पाउनुपर्छ वी डिजर्भ इट भन्ने सबैको धारणा त्यही थियो तर अब अहिले आएर अचानक अब यो इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गत यसलाई राख्नु खोजेर होइन अब विवादित बनाइयो अब दिस इज यो एकदम दुर्भाग्यपूर्ण कुरा हो सूचना र मनोरञ्जन एक साथ यो हो एक्ट नेपाल जुन किसिमको एउटा प्रभाव इरानले पार्न खोजिरहेको छ त्यसैले टक्राउ दिन अमेरिकाले पनि आफ्नो दादागिरी र घुमण्डलाई स्पष्ट देखेको अवस्था छ र यो यस्तो यस्तो किसिमको जुन किसिमको एउटा छलाङ देखिएको छ यो छलाङले एसिया लगायत नेपाल जस्तो भूपरिस्थित देश भारत लगायत समग्र विश्वलाई के किसिमको प्रभाव हुनसक्छ भन्ने विषयमा बहस गर्नुको लागि अहिले हामीसँग ट्रान्स हिमालयन डेभलपमेन्ट सेन्टरका भाइस चेयरम्यान र जियो इकोनोमिक र जियो पोलिटिक्समा राम्रो अनुभव बटाउनु भएका व्यक्तित्व सरिन घिमिरे हामीसँग छ म उहाँलाई स्वागत तपाईँलाई स्वागत छ सर हस् थ्याङ्क यू अब तपाईँले पनि यो बारेमा थाहा भइसकेको अवस्था छ तपाईँले अब राम्रोसँग अध्ययन पनि गर्नुभएको छ जियो पोलिटिक्स र इकोनोमिक पोलिटिक्समा राम्रो अध्ययन भएको कारणले गर्दा मैले आज तपाईँसँग जोडिनु पुगेँ इरानको यो जुन किसिमको एउटा तनाव देखेको छ यसलाई कसरी हेर्नु भएको छ तपाईँले अब यसलाई सरसर्ती हेर्दाखेरि चाहिँ अब यो ओभरनाइट भएको कुरा चाहिँ होइन किनभने अमेरिका र इरानको चाहिँ यो 1950s नै रिलेसन अलि तलमाथि भएर रहँदै आएको छ र स्पेसली 1980s चाहिँ एकदमै यसले चाहिँ एउटा प्रक्सी वारकै रूपमा यो रिलेसन चाहिँ दुईवटा देशबिचको यो चलिआएकै कुरा हो तर अब अहिले चाहिँ अब मोस्ट रिसेन्टली चाहिँ अब 2018-2019 कुरा गर्दाखेरि चाहिँ अब प्रब्लम कहाँबाट उत्पन्न भयो भने चाहिँ यो जुन न्युक्लियर डिलको कुराबाट जब अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प त्यो चाहिँ हि ब्याक्ड आउट अनि अब उहाँले चाहिँ युरोपियन कन्ट्रिज अब अरू लगायत
अस्ट्रेलिया चाइनालाई पनि अब सकेसम्म यो डिलमा चाहिँ अब साथ नदिउँ भन्ने अमेरिकी लाइन चल्दै आएको छ। अनि त्यसको कारण पछाडि चाहिँ के हो भने चाहिँ वाट अमेरिकन्स बिलिभ इज द्याट अब इरानले चाहिँ दे आर स्पोन्सरिङ टेरोरिज्म अल ओभर मिडल इस्ट भन्ने अब अमेरिकी साइडको दाबी हो। अब जुन केसमा चाहिँ अब साउदी अरेबिया, कतार, यमन अब यिनीहरू कन्ट्रिजहरूमा चाहिँ अब अमेरिकी मिडिया अब वेस्टर्न मिडियाले पनि सधैँ अब इरानलाई चाहिँ अब त्यसरी नै पोर्ट्रे गर्दै आएको छ। र अब आई थिङ्क अब यही कुराको एस्कलेसनले गर्दाखेरि चाहिँ अब यो टिपिङ पोइन्टमा चाहिँ अहिले आएर अब अमेरिकाले अब बगदादमा इन्टरनेसनल एयरपोर्टमा अब त्यत्रो सिनियर लिडरलाई सुलेमानीलाई अब उहाँको मर्डर भयो। अब त्यसपछिको केसेसहरू हेर्दाखेरि चाहिँ अब एउटा पोइन्टमा चाहिँ तपाईँले भने जस्तै अब वर्ल्ड वार थ्रीकै यो बिगिनिङ हो कि भन्ने एउटा चर्चा पनि एकदम व्यापक रूपमा आएको छ। अब तर आई थिङ्क एट दिस पोइन्ट अफ टाइम द वर्ल्ड डज नट वान्ट एनी अब अनदर वार होइन। अब आई थिङ्क एज अ स्मल कन्ट्री हामी स्मल कन्ट्री भएको कारणले गर्दाखेरि पनि हामी चाहिँ सकेसम्म यो चाहिँ अब बायोलेटरली सल्भ हुनुपर्ने कुरा हो जस्तो लाग्छ। र अब आई थिङ्क बिस्तारै अब यो कुरा अब वारमै एस्कुलेट नभए पनि हुँदैन होला जस्तो चाहिँ लाग्छ। तर अब सानोतिनो प्रक्सी वार अब यो रिलेसन्स त अब मेन्ड हुन धेरै गाह्रो छ इरान र युएसएको बिच। थोरै कुरा मैले के जोड्न खोजेँ भने जसरी अमेरिकाले सोलेमानलाई मार्नुभयो र त्यसपछि जुन किसिमको एउटा तनाव इरानमा देख्नु त्यो स्वाभाविक कुरा थियो र उहाँले अमेरिकन एम्बेसीलाई पनि तोडफोड गर्यो त्यो अझै पनि भइरहेको अवस्था छ। तर अमेरिकाले पनि अझ चुप नभए म चुप लागेर बस्न सक्दैन भनेको जुन किसिमको एउटा आफ्नो एउटा पावरको मिसयुज भइरहेको अवस्था जुन देखिएको छ यसले गर्दा कहीँ हुने हो कि भन्ने कुरा पनि देखिएको सङ्केत हो। किन चाहिँ जसरी रसिया चाइना पनि अब सायद इरानको पक्षमा छ कि भन्ने कुरा पनि देखेको छ यसले गर्दा के हुनसक्छ खास? अब यसो हामीले सिक्वेन्सहरू इभेन्ट सिक्वेन्स अफ इभेन्ट्सलाई फलो गऱ्यौँ भने चाहिँ अब जब अमेरिकाले अट्याक गर्यो अब त्यसको रिटालिएसनमा अब इराकले इरानले जुन अमेरिकी बेसमा जुन इराकमा हान्यो त्यसपछि चाहिँ अब एकचोटि अब यो एस्कलेट होला कि जस्तै चाहिँ कुरा भएको थियो। तर अब आई थिङ्क इफ यु लुक एट द लेटेस्ट ट्रम्पको कुरा र अब इरानको प्रेसिडेन्ट पनि को कुरा हेर्दाखेरि चाहिँ अब बिस्तारै अलिकति सेलाएको हो कि किनभने एक हिसाबले ट्रम्पले पनि आफ्नो विदिन इट्स कन्ट्रीमा पनि उसले त्यो इन्टर्नल पोलिटिक्स डोमेस्टिक पोलिटिक्सबाट पनि त्यति सपोर्ट पाएको छैन। हाउसले पनि त्यसलाई अब उहाँहरूले हाउस मेम्बर्सहरूले चाहिँ के भन्नुभएको छ भने त्यहाँ अब ट्रम्पले जे गर्नुभयो ठिक गर्नु भएन, अब त्यो चाहिँ हामीसँग कन्सल्ट नगरिकन भएको कुराहरू हो भनेर कतिपय डेमोक्राटले त भने रिपब्लिकन्सहरूले पनि भनेको छन् यो कुरा। सो उहाँले सपोर्ट चाहिँ पाउनु भएको छैन इन्टर्नल्ली पनि। अब त्यही हिसाबमा उहाँले अब अस्तिको त्यो जुन इराकमा जुन अट्याक भएको थियो अमेरिकी बेसमा अब कतिपय रिपोर्टले त 80 मृत्यु भयो भन्ने पनि कुरा आएको थियो। तर फेरि इरानले पनि अमेरिकाले पनि त्यो कुरालाई चाहिँ डिस्कार्ड गरेर अब डेथ चाहिँ केही पनि भएको छैन, अल इज वेल भनेर उहाँले ट्विट पनि गर्नुभएको थियो। सो अब त्यो कुराहरू यसो मध्यनजर गर्दाखेरि र अब उहाँहरूले जुन इकोनोमिक स्याङ्सन जसरी बढाउनु भयो अहिले अब पहिलाभन्दा अलिक जोरदार तरिकाले अब एउटा प्रक्सी वारै जस्तो भनौँ न, डाइरेक्ट अट्याक होइन कि अब प्रक्सी वारको हिसाबले अब अहिलेलाई चाहिँ इभेन्चुली वारकै सिचुएसन चाहिँ कट्यो कि भन्ने चाहिँ छ। तर कता कता चाहिँ अब त्यो जब जसले यो सुलेमानीलाई रिप्लेस गर्यो इरानी लिडर त्यो जुन अहिले नयाँ आउनुभएको छ उहाँले पनि अब वी विल रिटालिएट भनेर त क्लेम गर्नुभएको छ, अमेरिकी सेनालाई पनि अब मिडल इस्टबाट धपाएरै छाड्छौँ भनेर पनि स्टेटमेन्ट त दिनुभएको छ। अब अनि इरानले पनि आफ्नो हाउसबाट पास गरायो, अब सरी इराकले पनि आफ्नो हाउसबाट पास गरायो अमेरिकी सेना चाहिँ विड्र गर्नुपर्छ। अब त्यो कुरा यसो एनालाइज गर्दाखेरि चाहिँ अलि ब्लड चाहिँ तातो तातै छ भन्ने बुझिन्छ मिडल इस्टमा। तर अमेरिकन साइडबाट हेर्दाखेरि चाहिँ कता कता चाहिँ अब यो एस्कुलेट हुँदैन कि भन्ने मेरो व्यक्तिगत रिडिङ हो। अब जसरी तपाईँले भने सर त्यो जुन रिटालिएसन भन्ने कुरा जुन इरानले निकालिरहेको छ, प्रतिशोध भन्ने कुरा जुन निकालिरहेको छ, यो
जुन किसिमको कन्फ्लिक्ट देखियो, जुन किसिमको एउटा कन्फ्लिक्ट देखिएको छ, यो अमेरिकी सेना नै हो कि खास के हो त जस्तो लाग्छ? त्यहाँ हुनुको अमेरिका सेना नै हो खास के हो? अब यो कुरा चाहिँ अलिक कम्प्लिकेटेड छ। अब डाइरेक्टली अब यसलाई कसरी भन्ने, अब डाइरेक्टली चाहिँ किनभने अमेरिकाको हिस्ट्रीदेखि नै फरेन पोलिसी उनीहरूको हेर्दै आउँदाखेरि चाहिँ अब मिडल इस्टमा चाहिँ उनीहरूको एकदम स्ट्रङ एउटा फरेन पोलिसी छ। अब जुन अब धेरै फरेन पोलिसी क्रिटिक्सहरूले पनि कुरा गर्छन्, अब रिसोर्सेसको लागि अमेरिकाले जे पनि गर्छ जुन हदसम्म पनि गिर्न सक्छ, र अब मिडल इस्टमा त सधैँ उसले आफ्नो प्रभाव राख्न खोजि नै रहेको छ। अब त्यही हिसाबले गर्दाखेरि अब हुन त अहिले एलाइजहरू, अमेरिकाको एलाइज जुन मिडल इस्टमा छन्, साउदी अरेबिया, अब कतार, यमनहरूले चाहिँ दे आर साइलेन्ट, अहिले कसैले पनि बोलेको छैन। र त्यस्तै गरी रसियाले पनि खासै बोलेको छैन। अहिले चाइनाले चाहिँ अब यो चाहिँ बायोलेट्रली पिसफुल्ली रिजल्भ हुनुपर्छ भनेर स्टेटमेन्ट निकाल्यो क्यारे, तर त्यति त्यो पनि त्यति प्रभावकारी छैन होला। तर यसो हेर्दाखेरि चाहिँ अब दुइटै साइडको एलाइजले चाहिँ खासै बोलेको छैन, किनभने बोल्यो भने झन् एस्कुलेट हुन्छ भन्ने डर एउटा छ। र अब ट्रेडिसनली पनि अमेरिकाले अब यो वार अगेन्स्ट इस्लामिक, अब रेडिकल इस्लामिज्म भन्ने जुन उनीहरूको त्यो नीतिअनुसार अब आइसिसलाई चाहिँ इरानले सधैँ स्पोन्सर गरेको छ भन्ने उनीहरूको साइडको क्लेम हो जहिले पनि, र अब त्यही अनुसार उनीहरूको यो पोलिसी पनि कन्टिन्यू भइ नै रहेको जस्तो चाहिँ जस्तो लाग्छ मलाई। अर्को कुरा के हो भनेपछि, जसरी अमेरिकाले आफूलाई एउटा पावरफुल हो छ पनि, र पावरफुल जसै छ त्यसको मिसयुज गर्न उसलाई पनि भोलि बेफाइदा हुनसक्छ कि खास के हो हेर्दाखेरि? अब यो कुरा त एनालाइज गरेरै योभन्दा अगाडिको अमेरिकी राष्ट्रपति डोनाल्ड के अरे सरी बराक ओबामाले त न्युक्लियर डिलमा सिग्नेचर गर्नु नै भएको हो। अब उहाँहरूले त सकेसम्म अब यो डिल चाहिँ पुसै गरौँ, अब यसमा अरू यसलाई एस्कुलेट फर्दर नगरौँ भनेर गरे हो। अब अहिलेको केसमा चाहिँ अब ट्रम्पलाई पनि जुन अमेरिकी कन्स्टिट्युसनले अथोरिटी दिएको छ, अब वारको केस र इमर्जेन्सीको केसमा चाहिँ अब संसदबाट त्यो पास हुनु पर्दैन, उहाँले आफूले सोली डिसिजन लिन सक्नुभएको कारणले गर्दाखेरि, र उहाँको अब पर्सनालिटी, उहाँको अब त्यो व्यक्तिगत पर्सनालिटीले गर्दाखेरि अलिकति उताव चढाव आएको हो कि। तर अब फेरि अर्को फरेन पोलिसी क्रिटिक्सहरूले के पनि कुरा गर्छन् भने, अब यो जुन डोनाल्ड ट्रम्पलाई इम्पिचमेन्टको कुरा आएको थियो, अब त्यो त्यसबाट अटेन्सन हटाउनुको लागि उहाँले यसो गर्नुभयो अहिले भन्ने कुरा पनि आएको छ। र अमेरिकामा फेरि ट्रेडिसनली के पनि भएको छ भने, जब जब अमेरिका गोज इन टु वार द कन्ट्री इज अलवेज युनाइटेड क्या, अनि जो चाहिँ प्रेसिडेन्टको लागि लडेको बसेको हुन्छ ऊ, र उसले फेरि आफ्नो रिइलेक्ट गर्नको लागि यस्तो अस्त्रहरू चाहिँ प्रयोग गरिरहेको हुन्छ, जुन केसमा अब बुश जुनियरले पनि गराएको थियो योभन्दा पहिला इराकमा, अब त्यस्तै पनि गरे हो कि भन्ने पनि एउटा आशंका छ। र अर्को कुरा चाहिँ इम्पिचमेन्टबाट अब आफू त्यो अटेन्सन हटाउनुको लागि पनि डोनाल्ड ट्रम्पले यसो गरे हो कि भन्ने पनि आशंका छ। अनि दोस्रो कुरा त जुन किसिमले तपाईँले अघि पनि भन्नुभयो, अरूले इम्पिचमेन्ट उहाँलाई लगाएको पनि छ, त्यो एउटा बहसकै कुरा चलिरहेको अवस्था छ अहिले पनि हेर्दाखेरि। अब ट्रम्पले रिग्रेट गरेका छ कि होला कि छैन जस्तो के लाग्छ तपाईँलाई? उहाँको जुन एउटा पर्सनालिटी हेर्दाखेरि रिग्रेट गर्ने खालको व्यक्तित्व र एउटा संसारकै पावरफुल व्यक्तित्व उहाँ हुनुहुन्छ, र उहाँ रिग्रेट गर्ने खालको त्यस्तो पर्सनालिटी भएको एउटा प्रेसिडेन्ट हो कि होइन जस्तो लाग्छ तपाईँलाई? होइन, अब यो डिसिजन त ओभरनाइट त भएको पक्कै पनि होइन होला। अब अमेरिका जस्तो कन्ट्री, अब उहाँको आफ्नै एउटा सर्कल हुन्छ, आफ्नो पावरफुल एउटा एडभाइजरी टिम पनि हुन्छ होला, अनि उहाँहरूको क्यालकुलेसन अनुसार अब अमेरिकालाई मिलिटरीमा, टेक्नोलोजीमा र इकोनोमीमा अझै पनि रसियाले पनि टक्कर दिन सक्दैन, चाइनाले पनि टक्कर दिन सक्ने सिचुएसन चाहिँ छैन। दुईजना मिलेरै गरे पनि मिलिटरी पावरमा, टेक्नोलोजीको पावरमा अमेरिका अझै अगाडि छ, र त्यो आफ्नो त्यो आकलनले गर्दाखेरि पनि होला। प्लस अब यो टाइम चाहिँ उहाँले अब सुटेबल पाउनुभयो, किनभने आफू अलिकति पछाडि पनि पर्नुभएको थियो, अब यसैलाई राइट टाइम भनेर युज गरौँ कि भन्ने जस्तो उहाँको चाहिँ इन्टेन्सन्स हो कि जस्तो चाहिँ देखिएको चाहिँ छ। तर यो समग्र विश्वलाई हेर्दाखेरि उहाँले लिएको डिसिजन राइट छ कि छैन तपाईँलाई के लाग्छ? अब वार त अब कसैले चाहँदैन, होइन? आई डोन्ट थिङ्क एनी वान इन दिस वर्ल्ड वुड वान्ट वार। अब त्यो वेले हेर्दाखेरि त इट्स डेफिनेटली अ रङ डिसिजन। अब हरेक कुरालाई चाहिँ अब देयर आर अदर मिन्स टु सल्भ थिङ्स। अब एकैचोटि मर्डर, अब मास किलिङमा चाहिँ जानु हुँदैन भन्ने सबैको राय त त्यही हो। अब दोस्रो अर्को कुरा मैले तपाईँलाई के सोध्न चाहेको भने, जसरी अब इरान भनेको एउटा पेट्रोलियम पदार्थको एकदम चाहिँ भण्डार
र सुनको लागि पनि राम्रो ठाउँ भनेर मानिन्छ र त्यहीँको पेट्रोल नेपालसम्म पनि पुग्छ होइन. त्यसले गर्दा हाम्रो जस्तो देश एउटा भूपृष्ठ देश जुन एउटा हामी सिधै नभएर इन्डियाबाट आउँछ हाम्रो देशमा यस्तो कुराहरू, त्यसले गर्दा कतिको चाहिँ प्रभाव हुनसक्छ हाम्रो देशमा के हुन्छ खास? आई थिङ्क अब नेपालको इकोनोमीमा चाहिँ यसले ठुलो असर पार्न सक्छ. अब देयर थ्री फोर थिङ्स यसमा जोडिनुपर्ने कारण, एउटा त पेट्रोलियम प्रडक्ट चाहिँ भइहाल्यो होइन. अब हामी चाहिँ 100% डिपेन्डेन्ट छौँ पेट्रोलियम प्रडक्ट्स इम्पोर्ट गर्ने इन्डियाबाट. अब जुन इन्डियाले आफ्नो म्याक्सिमम् इम्पोर्ट चाहिँ अब साउदी अरेबिया र इराकबाटै लिएर आउँछ, अनि अब त्यो हिसाबले हेर्दाखेरि हाम्रो यहाँ इन्फ्लेसन पनि बढ्ने भयो, पेट्रोलियम प्रडक्ट्सको प्राइस पनि बढ्ने भयो. अब यो चाहिँ इट्स नट अ गुड साइन टु आवर इकोनोमी होइन. अनि सेकेन्ड कुरा चाहिँ अब हाम्रो माइग्रेन्ट वर्कर्स, अब एस्टिमेसन हेर्दाखेरि अलमोस्ट 25-30 लाख हाम्रो माइग्रेन्ट वर्कर्स चाहिँ मिडल इस्टमा छन्. अब हाम्रो रेमिटेन्स सस्टेन्ड इकोनोमी छ, अब त्यो कारणले गर्दाखेरि प्लस म्याक्सिमम् हाम्रो रेमिटेन्स आउने ठाउँ चाहिँ मिडल इस्टै हो. अब त्यो भनेको चाहिँ एकदम डेन्जरस भयो. अब सरस्वती स्ट्याटिस्टिक्स हेर्दाखेरि पनि 8 खर्ब जुन इयरली रेमिटेन्स आउनेमा 4 खर्ब जति त मिडल इस्टबाटै आउने रहेछ. अब इफ यु लुक एट द सिनारियो, अब फर वान्स इफ यु सी, अब यो सबै 25 लाख मान्छे फर्किनुपर्ने अवस्था आयो भने चाहिँ अब नेपालमा के हुन्छ त? अब 25 लाख, अब 25-30 लाख फर्किनु पऱ्यो भने त द्याट्स अलमोस्ट 10% अफ आवर पपुलेसन होइन. अहिले नै हाम्रो अनइम्प्लोइमेन्ट रेट 11% जति छँदैछ. अब अर्को त्यसमा 10% थपियो भने त ए कन्ट्री आई थिङ्क हामीलाई चाहिँ एउटा क्राइसिसै हुन्छ कि. अब यङ पपुलेसन, जुन वर्किङ पपुलेसन छ, अब उसले नै जब्स पाउन सकेन भने त इट्स अ रेसिपी टु अनदर ग्रास रुटदेखि ग्रो हुने एउटा फ्रस्ट्रेसन, एउटा अब त्यसले अब के प्रकारको मुभमेन्ट लिन सक्छ, त्यो त द्याट्स समथिङ द्याट नो वान वुड वान्ट होइन. तर अब लेट्स सी हाउ थिङ्स गो. अहिलेलाई अब अहिलेको हाम्रो प्रायोरिटी चाहिँ के हुनुपर्छ भने चाहिँ अब हाम्रो सिन्स वी डोन्ट ह्याभ एनी एम्बेसिज त्यता, अब हाम्रो त्यति डिप्लोमेटिक प्रेजेन्स त्यति छैन, त्यो कारणले गर्दाखेरि अब हामीले चाहिँ कि इन्डियाको साथ लिनु पऱ्यो, कि श्रीलङ्काको साथ लिनु पऱ्यो, कि बङ्गलादेशको साथ लिनु पऱ्यो, जुन चाहिँ जसको चाहिँ अब त्यहाँ डिप्लोमेटिक प्रेजेन्स पनि छ, उनीहरूको मान्छेहरू पनि धेरै छ. सो उनीहरूको मान्छेहरू इभ्याकुएट गर्दाखेरि चाहिँ हाम्रो मान्छेहरूलाई पनि सहयोग गरिदियो है भन्ने, हाम्रो जुन पहिला परराष्ट्र मन्त्रालय त्यस्तै पनि गरिआएको छ र अहिले पनि गर्नुपर्ने इमिडिएट चाहिँ रेस्पोन्स चाहिँ त्यही हुनुपर्छ कि जस्तो लाग्छ. कि एटलिस्ट अब सतर्क त भएर बस्नु पऱ्यो इन केस अफ वार, इन केस समथिङ ह्यापन्स तपाईँहरू कहाँ गएर कन्ट्याक्ट हुने, कसरी चाहिँ सेभ हुने भन्ने कुरा चाहिँ हामीले यहाँबाट इन्फर्मेसन चाहिँ पास गर्नुपर्ने हो. अब तपाईँले अघि पनि भनिहाल्नुभयो नेपालको म्याक्सिमम् गरेको ठाउँ भनेको त्यही सेरोफेरो त्यही आसपास होइन. अब यो जुन किसिमको तनाव सिर्जना भएको छ त्यसले गर्दा जुन किसिमको नेपालीहरू त्यहाँ रोजगारी छ त्यसमा के असम के परिवर्तन आउन सक्छ, के छ खास अवस्था हेर्दाखेरि सिनारियो? अब इराकमै चाहिँ हामी हाम्रो आकलन अनुसार अब नेपालीहरूलाई चाहिँ पर्मिसन दिएको छैन त्यहाँ काम गर्न, तर त्यही पनि त्यहाँ 25,000 मान्छे चाहिँ छन् अझै होइन. अब द्याट्स अब नेग्लिजिबल नम्बर त नभनौँ, जे भयो नि 25,000 भनेको हामी 3 करोड पपुलेसनलाई ठुलै पपुलेसन नै भन्नु पऱ्यो. अब उनीहरू तर पर्मिसन नहुँदा हुँदै इलिगली गएको भने मतलब दे वर डेस्परेट टु वर्क होइन. अब उनीहरूको डेस्परेसन छ, अब उहाँहरूलाई त प्रब्लम पर्ने नै भयो. त्यो बाहेक अब 25 लाख अरू मान्छेहरू मिडल इस्टमै अब यो टर्मोइलले गर्दाखेरि अब एउटा वर्किङ सिनारियो भएन भने त उहाँहरूको अब जब सेफ्टी, अब के भन्ने, अब इच एन्ड एभ्रिथिङ, अब घरबार सेफ्टी सबै कुरा होइन, खानपिन रोजीरोटी सेफ्टी त अब हाम्रै सरकारको जिम्मामा पर्न सक्छ र त्यो द्याट इज भेरी डेन्जरस. अब ओभरनाइट यसलाई कसरी सल्भ गर्नुपर्छ त्यसको चाहिँ इमिडिएट प्लान्स, अब मिडल प्लान, लङ टर्म प्लान, गभर्मेन्ट सबैले गभर्मेन्टले तिनटै प्लान चाहिँ निकाल्नुपर्छ यसमा चाहिँ. अब थोरै मैले अझ के जोड्न चाहन्छु, जुन किसिमको इरान तनावपूर्ण अवस्थामा छ र त्यो प्रभावले एसियाका क्षेत्रलाई चाहिँ कसरी चाहिँ प्रभाव परिरहेको अवस्था देखिन्छ खास हेर्दाखेरि? आई थिङ्क यही सिमिलर थिङ्सै हो. यही अब जुन माइग्रेन्ट पपुलेसन श्रीलङ्काबाट छ, बङ्गलादेशबाट छ, वर्किङ पपुलेसन उता, उनीहरूको पनि हाम्रै रेसियो पपुलेसनको रेसियो अन्तर्गतै छ. सो उनीहरूलाई पनि रेमिटेन्सले हेट गर्न सक्छ. अनि अर्को मेन भनेको त पेट्रोलियम प्रडक्ट चाहिँ हो. अब हामी यति ओभर रिलायन्स छौँ अझ स्पेसली साउथ एसियन कन्ट्रिज है. अब पेट्रोलियम प्रडक्ट्सको प्राइस अहिले नै बढिसक्यो, स्काई आइपुगिसक्यो. अब यसले त हामी कहाँ एक त इन्फ्लेसन पनि बढ्ने भयो, इन्फ्लेसनलाई हामीले सस्टेन गर्न नसक्ने गरी हाम्रो रेमिटेन्स पनि घट्ने भयो. त्यो भने त हामीले सामानहरू अफोर्डै गर्न सक्दैनौँ त्यसपछि.
अब प्रब्लम चाहिँ आई थिङ्क यो हाम्रो मात्रै प्रब्लम होइन, यो साउथ एसियामा अरू कन्ट्रिजहरूलाई पनि सिमिलर प्रब्लम चाहिँ पर्न सक्छ। अनि दोस्रो कुरा, पेट्रोलको मूल्य मात्रै बढेर समस्या आउने भन्दा पनि अझ अरू समस्या पेट्रोल नहुँदाखेरि धेरै धेरै समस्या पनि आउनसक्छ, खास के हुनसक्छ त्यो? अर्को चाहिँ मैले देखेको चाहिँ बिगेस्ट प्रब्लम त्यही हो, उहाँ 25 लाख 25 देखि 30 लाख हाम्रो नेपाली जनता नेपाल फर्किनुपर्ने सिचुएसन आयो भने चाहिँ इट्स भेरी डेन्जरस, किनभने उहाँहरूको जुन स्किल्सहरू अहिले, अब उहाँहरूले जुन स्किल्स त्यहाँ डेभलप गर्नुभएको छ त्यो अनुसारै चाहिँ हामीले रोजगारी उहाँलाई दिन, हाम्रो अब आई डोन्ट थिङ्क द कन्ट्री इज इन द सिचुएसन टु गिभ सुटेबल जब्स, होइन, त्यस्तो खालको जब्स चाहिँ हामी यहाँ अहिले कति दिन सक्दैनौँ कि जस्तो मलाई मेरो विचारमा। सो इमिडिएट उहाँहरूलाई रिस्पाइट त्यो भएन भने त उहाँहरूको फ्रस्ट्रेसन ब्रु हुन्छ आफै, अब डे टु डे उहाँ अब डे टु डे स्यालेरीमा बसिरहेको मान्छेहरू अब नेपाल आएर सडन्ली अब रोजगारी पनि छैन, अब त्यत्रो मास पपुलेसन, त्यो पनि यङ पपुलेसन, त्यो पनि अब अग्रेसिभ पपुलेसन, अब त्यो चाहिँ आई थिङ्क इट्स भेरी डेन्जरस, त्यो कुरालाई चाहिँ गभर्मेन्टले प्रिपेयर चाहिँ गर्नुपर्छ त्यो कुरालाई चाहिँ। अब थोरै कुरा मैले तपाईँले के जोड्नु खोजेको भने, जसरी अमेरिकाको सेनाहरू विभिन्न कोणबाट विभिन्न राष्ट्रमा चाहिँ छ छरिएर बसेको छ, होइन, त्यो हेर्दाखेरि अमेरिकाको सेना बसेर त्यो राष्ट्रलाई फाइदा भएको जस्तो लाग्छ कि तपाईँलाई त्यो फाइदा खासै भएको जस्तो देखिन्छ कि छैन? खास के छ, अब जस्तै इराकमा पनि छ, इराकमा पनि एकचोटि ध्वस्तै बनाएको, बिस्तारै माथि आउँदैछ, एकचोटि राम्रो अवस्थामा थियो इराक, ध्वस्त भयो, अब इरानको अवस्था पनि त्यस्तै देखियो, दक्षिण कोरियामा पनि अमेरिकाको सेनाहरू छ, करिब करिब एसियाको धेरै देशहरूमा चाहिँ अमेरिकाको सेनाहरू चाहिँ अहिले पनि छ, जापानमा छ, होइन, यो हेर्दाखेरि अमेरिकी सेना हुँदाखेरि फाइदा भएको जस्तो लाग्छ कि तपाईँलाई के लाग्छ? अब अमेरिकी सेना मात्रै भनेर चाहिँ हेर्नु मिल्दैन, अब रिलेसन अमेरिकासँगको रिलेसनले फाइदा भएको छ कि छैन भन्ने कुरामा आई थिङ्क बढी स्ट्रेस गर्नुपर्छ, होइन, अब आई थिङ्क साउथ कोरिया हेज डन वेल, अब इकोनोमी अनुसार अब रिजनमा एउटा स्ट्रङ पावर भएर निस्किन अमेरिकाले आई थिङ्क दे हेल्प साउथ कोरिया लट, अब जापानको त झन् अब उसको मिलिटरी नै अमेरिका नै भन्दा जस्तो पनि भइहाल्यो, होइन, मिलिटरी ब्याकअप, अब त्यो हिसाबले गर्दाखेरि आई थिङ्क एसियन कन्ट्रिजमा चाहिँ त्यति फरक त्यस्तो अब ड्रास्टिक अमेरिकी प्रभाव त्यस्तरी नकारात्मक हिसाबले चाहिँ देखेको छैन, तर मिडल इस्टमा त अब सदाम हुसेनलाई त एक टाइममा सहयोग पनि गरेको अमेरिकाले, एक टाइममा आएर पछाडिदिएको पनि हो, एन्ड लगायत अरू अटोक्राटिक लिडर्स इन मिडल इस्ट सबैलाई त्यस्तै गर्दै आएको छ अमेरिकाले, र आई थिङ्क मिडल इस्टमा चाहिँ अब पहिलेदेखि भनि नै आएको थियो, अब वर्ल्ड वार III काहीँ भयो भने मिडल इस्टमा आउने हाई चान्सेस छ भन्थ्यो, अब त्यो आई थिङ्क अहिले चाहिँ इट्स अल ओभर द फ्लोर। थोरैको तपाईँले जापानको पनि निकाल्नु, जापानको पनि गत वर्ष सायद घटना होला, होइन, त्यहाँको जनताहरू चाहिँ अमेरिकन सेनादेखि निकै आक्रोशित भएको थियो एकचोटि, सायद अमेरिकन सेनाहरूले चाहिँ गाडी हो त अथवा लो त्यो गाडी निकै चाहिँ किल्चेर चाहिँ कति मान्छे मारेको भन्ने कुरा पनि त्यहाँबाट आएको थियो, अनि त्यसपछि त्यहाँको नागरिक पनि आक्रोशित भएको अवस्था थियो, पटपट यस्तो केसहरू पनि जापानमा भइरहेको अवस्था हुन्छ अरे भन्ने कुरा सुनिएको। यसले हेर्दाखेरि अब मैले खास जोड्न खोजेको के भने चाहिँ अब प्यासिफिक इन्डो प्यासिफिक पनि नेपालमा आउने भन्ने कुरा भइरहेको अवस्था छ, त्यसले गर्दा भोलि फाइदा हुन्छ कि हुँदैन नेपाल जस्तो अब एउटा भूप्रेस राष्ट्र देशमा असुरक्षा छ अहिले, के त्यस्तो तनावपूर्ण पनि छैन, यसले गर्दा भोलि फाइदा हुन्छ कि खास घाटा हुन्छ? अब मैले खास जोड्नु खोजेको त्यही भएर यो जोड्नु खोजेँ। अब खास होइन, अब अहिले यो इन्डो पेसिफिक स्ट्राटेजी, यो एमसिसी, यो बिआरआई एकदमै चर्चामा आइरहेका कुरा हुन् स्पेसली नेपालमा अहिले चाहिँ, अब यो पनि अब फेरि यसलाई ओभरनाइट यसलाई एकदम सतह रूपमा चाहिँ हेर्न मिल्दैन, किनभने अमेरिकाले चाहिँ अब इफ यु लुक एट आफ्टर वर्ल्ड वार टू उसले आफ्नो यो जुन कम्युनिजम रसियाबाट स्प्रेड हुनबाट बचाउनको लागि उसले सधैँ नेपाल, पाकिस्तान, इन्डियालाई चाहिँ उसले सहयोग पुऱ्याउँदै आएको छ क्या, सो त्यो कम्युनिजम चाहिँ यसरी स्प्रेड नहोस्, जुन बिस्तारै यो साउथ एसियातिर नआओस् भन्ने हिसाबले हामीलाई चाहिँ उसले एकदम इम्पोर्टेन्स दिएर अब इम्पोर्टेन्स दिएर राखेको छ, होइन, अब जुन कुरा अब हाम्रो अमेरिकी सेनासँग पनि वी हेभ भेरी गुड रिलेसन्स, अब हाम्रो सबै आर्मी चिफहरू, हाम्रो पुलिसका चिफहरू सबै अब बेस्ट अफ द बेस्ट ट्रेन्ड चाहिँ सबै अमेरिकामै ट्रेन्ड भएर आउँछन्, होइन, अब मिलिटरी असिस्टेन्स पनि त्यस्तै हाई छ, अब अरू डेभलपमेन्ट एड पनि त्यस्तै हाई छ, अब नेपालमा सबभन्दा फर्स्ट एड दिने कन्ट्री पनि अमेरिका नै हो, होइन, अब त्यो हिसाबले हेर्दाखेरि अब यो इन्डो पेसिफिक स्ट्राटेजी भन्ने चाहिँ जुन अहिले आएको हो अब त्यसलाई चाहिँ एउटा नाम दिइयो, होइन, तर अमेरिकाको प्रभाव एसियामा, साउथ एसियामा, नेपालमा त धेरै पहिलादेखि रहिआएको छ नि, र अर्को कुरा त अब टिबेटको इस्यु छँदैछ, अब जुन
अब टिबेटलाई चाहिँ स्पेसल इम्पोर्टेन्स दिएको छ अमेरिकाले, त्यो भएको भएर पनि हामी चाहिँ जियो स्ट्राटेजिकली अब एकदमै सेन्सिटिभ एरिया भएको कारणले गर्दाखेरि अमेरिकाको यहाँ आँखा त सधैँ नै रहिरहन्छ। अब यदि बाहिर त्यो भइदियो भने चाइनाले नेपाल प्रतिको जुन किसिमको एउटा सम्बन्ध छ त्यो सम्बन्ध बिग्रिन सक्छ, के हुन्छ खास? होइन, अब हामीले चाहिँ आफ्नो इन्ट्रेस्ट हेरेर कुरा गर्नुपर्ने हो होइन। अब चाइनाले आफ्नो बिआरआई अन्तर्गत अब उसले आफ्नो इन्ट्रेस्टहरू बढाउन खोजेको छ भने त्यसमा पनि हामीलाई चाहिँ के चिजले फाइदा हुन्छ होइन, रेल आयो भने फाइदा हुन्छ कि हुँदैन, अब यसको फिजिबिलिटी स्टडीमा के यसले देखाउँछ होइन, ल फिजिबल ल ग्रान्टमै आएर पनि त्यो रेल बन्यो अरे तर त्यो रेल चलाउन सक्ने हामीले हैसियत राख्छौँ कि राख्दैनौँ, त्यसलाई त्यतिको फिजिबल बनाउन सक्छौँ कि सक्दैनौँ होइन, अब गुड्सहरू त्यसरी नै हामी ट्रेड गर्न हामी एक्सपोर्ट गर्न हाम्रो कपेसिटी छ कि छैन, कि हामी अब एउटा ट्रान्जिट रुट मात्रै बन्ने हो जुन चाइनाबाट टक्कर रेलबाट सामान आउँछ अनि इन्डियातिर जान्छ अनि बिचमा रोक्दा पनि रोक्दैन, तर त्यो त्यो रेलको कस्ट त हामीले बेयर गर्नुपर्छ होइन। अब यस्ता कुराहरू पनि छँदैछन् होइन, यो कुरा सबै अब प्रारम्भिक यसो एउटा आकलन मात्रै हो, अब यसको डिटेल अब डिपिआर आएपछि चाहिँ धेरै कुरा थाहा होला। अब त्यस्तै गरी अब अमेरिकाले पनि अहिले यो एमसिसी भन्ने यो जुन नयाँ यो मिलेनियम च्यालेन्ज कोअपरेसन लिएर अब हामी वी आर क्वालिफाइड फर इट, अब अहिले चाहिँ अब यो हुन त नयाँ त होइन, यो अब 2004 नै अमेरिकी पोलिसी अन्तर्गत आइरहेको कुरा हो, अब यसलाई चाहिँ अहिले इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गत जुन जोडिदिएको पनि छ, अनि अब यो मेरो विचारमा चाहिँ अब कन्ट्रेरी टु हाम्रो सत्तारूढ दलका नेताहरूले जुन अब यसलाई दिस इज अल्सो अ पार्ट अफ यो यसमा मिलिटरी गठबन्धन पनि छ, यसमा अरू अरू गठबन्धन पनि छ भन्ने कुरालाई डिस्कार्ड गरेर म मेरो विचारमा चाहिँ के हो भने एमसिसी सोली इट्स फोकस्ड अन इकोनोमिक एक्टिभिटिज जुन हामीले हाम्रो माग अनुसार नै हामीले वी अप्लाइड फर इट अनि हामी क्वालिफाई भएपछि 2017 योभन्दा अगाडिको सरकारले जुन सही गरेर अब यसको अगाडि बढेको थियो र यो यसमा ऊ पनि क्लियर छ, यसमा अब इन्भेस्टमेन्ट मनी वेयर इज द मनी गोइङ भन्दाखेरि इट्स गोइङ टु इन्फ्रास्ट्रक्चर एन्ड इट्स गोइङ टु हाइड्रो पावर ऊ ट्रान्समिसन लाइन्स। अब त्यो त्यो कुरा पहिल्यै हाम्रो गभर्मेन्ट पनि बसेर अमेरिकी गभर्मेन्टको पनि अफिसियल्सहरू बसेर प्रायोरिटी एरिया कुन हो भनेर निर्धारण गरेर अनि पैसा अब कहाँ हाल्ने भन्ने डिसाइड गरेरै गरेको कुरा हो र अब अहिले यसलाई यत्रो ठुलो इस्यु बनाउनु पर्ने जस्तो चाहिँ मेरो विचारमा चाहिँ लाग्दैन मलाई। अब यो इस्यु अब जुन इन्डो पेसिफिक विषय नेपालको पोलिटिकलमा निकै तनावपूर्ण अवस्थामा छ अहिले पनि होइन, विभिन्न पक्षले चाहिँ विभिन्न किसिमले यसलाई एनालाइज गरिरहेको छ, धेरैजसो व्यक्तित्वहरूले यो उचित छैन भनेको छ, कसैले चाहिँ छ पनि भनेको छ, यो एकदम चाहिँ नेपालको हितमा छ भनेर भनेको अवस्था पनि छ भने यसको बारेमा अध्ययन गर्नुपर्छ कि पर्छ पर्छ जस्तो लाग्छ लाग्दैन तपाईँलाई खास? अफकोर्स नेपालको पोलिटिक्सले अफकोर्स अध्ययन पनि गर्नुपर्छ र पहिला कुरा हाम्रो आफ्नो प्रायोरिटी पनि स्ट्रेट पार्नुपर्छ होइन। अब एउटा पोइन्टमा हामीले आफ्नै प्रायोरिटी अनुसार वी आस्क फर ग्रान्ट होइन, अब दिस इज द फर्स्ट टाइम यति ठुलो अमाउन्टको ग्रान्ट नेपाललाई आइरहेको छ, यो भनेको लोन पनि होइन, यो त टोटल ग्रान्टै हो होइन। अब फरेन पोलिसीमा चाहिँ सकेसम्म प्रायोरिटीहरू कहिले लेफ्टको सरकार आउँदाखेरि एउटा, कहिले अब डेमोक्रेटिक सरकार आउँदाखेरि अर्को चाहिँ नभइदिँदाखेरि चाहिँ नेपाललाई फाइदा हुन्थ्यो होइन। अब एउटा सरकारले चाहिँ एउटा सरकार मात्रै होइन, 2011 त नेकपाको पनि सरकार बन्यो, पूर्व माओवादीको पनि सरकार बन्यो, पूर्व एमालेको पनि सरकार बन्यो, काङ्ग्रेसको पनि सरकार बन्यो, स एभ्री वान पुस्ड फर इट होइन, यो एमसिसी चाहिँ हामीले पाउनुपर्छ, वी डिजर्भ इट भन्ने सबैको धारणा त्यही थियो। तर अब अहिले आएर अचानक अब यो इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गत यसलाई राख्नु खोजेर होइन अब विवादित बनाइयो, अब दिस इज यो एकदम दुर्भाग्यपूर्ण कुरा हो। दोस्रो कुरा म थोरै अझ सेक्युरिटी क्षेत्रमै जान चाहन्छु होइन, किनभने जसरी हाम्रो सेना इतिहासदेखि नै विश्वको लागि एउटा प्रमुख सेना को रूपमा रहँदै आयो, साहसी र एउटा वीर सेना भनेर रहँदै आयो, विश्वले ती भुल्या हो कि खास हामीले नै अझै हाम्रो सेनालाई पैसा नदिन सकेको अवस्था हो, जुन किसिमको हाम्रो देशमा हाम्रो सेनाकै महत्त्व बढी हुनुपर्छ कि अरू देशको सेनाको बढी महत्त्व हुनुपर्छ, किनकि यो पनि पटपट इस्यु आइरहेको अवस्था, जसरी भारतको सेना पनि नेपालमा बस्नुपर्छ भन्ने इस्यु आउँछ कहिलेकाहीँ, योभन्दा पहिले पनि संसदमा रहने पनि व्यवस्था गरिएको थियो एकचोटि होइन, र खास रिजन के हो र हामीले हाम्रो सेनालाई पैसा नदिन सकेका खास के हो यो? आई थिङ्क तपाईँले एकदम सिम्पलै क्वेसन सोध्नुभयो होइन, अब हाम्रो इन्टेग्रिटी हाम्रो एज अ सोभरिन नेसन होइन, देयर इज नो वे एनी अदर मिलिटरी क्यान किप इट्स बेस
एक्टिभ इन नेपाल होइन. वाट आइम ट्राइङ टु से इज हाम्रो टेरिटोरीको रक्षा चाहिँ हाम्रै आर्मी सक्षम छन् र हामीले नै गर्नुपर्छ र आउटसाइड इन्टरफियरेन्सको कुनै कारण छैन. तर त्यो हुँदाहुँदै पनि हाम्रो मिलिटरी टु मिलिटरी रिलेसन्स राख्नमा कुनै त्यसमा प्रब्लम चाहिँ हुन नपर्ने हो. स्पेसली वेन इट्स रिलेटेड टु अब जोइन्ट एक्सर्साइज होइन, अब टेक्नोलोजी आदान प्रदान अनि अब म्यान पावर आदान प्रदानसम्म चाहिँ इट्स आई थिङ्क फ्रेन्डली कन्ट्रिजहरूले गरि नै रहेको छ, जुन हामी चाइनासँग पनि गर्छौँ, इन्डियासँग पनि गर्छौँ, अमेरिकासँग पनि गर्छौँ. त्यसमा चाहिँ आई डोन्ट थिङ्क एनी देयर इज एनी प्रब्लम. तर अब यो जुन इन्डियन सेनाले हाम्रो एयरपोर्टमा सुरक्षा दिनुपर्छ भन्ने कुरा चाहिँ त्यो चाहिँ आई थिङ्क इट्स कमिङ फ्रम द लेन्स अफ मिसट्रस्ट. एउटा अब हाम्रो सेना हाम्रो गभर्मेन्टलाई सेना भन्दा नि हाम्रो सरकारलाई ट्रस्ट नगरेको हो कि हामी हाम्रो अब टेरिटोरीलाई राम्रोसँग प्रोटेक्ट गर्न सक्दैनौँ भन्ने उहाँहरूलाई परेको हो कि अब अमेरिकाले पनि इन्डियाको लेन्सेसबाट हेर्ने चलनलाई निरन्तरता दिएको हो कि भन्ने जस्तो पनि भान पर्छ. अब अन्त्यमा जुन तनाव इरानमा देखेको छ, यो तनावलाई अमेरिका लगायत विश्वका पावरफुल देशहरूले कसरी यसलाई समाधान गर्नुपर्छ जस्तो लाग्छ तपाईँले हेर्दाखेरि? अन्त्यमा तपाईँको सुझाव के छ? अब यसको लागि त वान वर्ड द देन वर्ल्ड निड्स पिस होइन. अब यसलाई डिप्लोमेटिक च्यानल होस्, यसलाई बायोलेट्रल होस्, यसलाई ट्राइलेट्रल होस्, अब यसलाई युएन इन्टरफियरेन्स चाहिन्छ भने युएन इन्टरफियरेन्स होस्. अब अहिलेको मेजर एलाइजहरू भनेको अब मेजर पावर भनेको अब चाइना इन्भल्भ हुनै परिहाल्यो, अब रसिया इन्भल्भ हुनु परिहाल्यो, युरोप इन्भल्भ हुनु परिहाल्यो, अमेरिका इन्भल्भ हुनु परिहाल्यो. तर अब अरू केसेसहरूमा पनि हेर्दाखेरि अमेरिका चाहिँ अब इफ यु लुक एट क्लाइमेट चेन्जको इस्यु, अब इफ यु लुक एट अब यो युएनकै कुरामा पनि अमेरिका सधैँ अहिले चाहिँ के भनिरहेको छ भने हामी वेयर द वान इन्भेस्ट सबभन्दा धेरै इन युएन होइन, सो वी सुड ह्याभ द मोस्ट से भन्ने उहाँहरूको सधैँ अहिले यो स्पेसली ट्रम्प आइसकेपछिको उहाँहरूको लाइन. अब क्लाइमेट चेन्ज पनि एज अ होक्स भनेर अब क्लाइमेट चेन्ज अग्रिमेन्टबाट पनि उहाँ बाहिर निस्किदिनु भयो होइन. त्यो हिसाबले चाहिँ अब उहाँ एकदम आइसोलेटेड हुन खोजिरहनु भएको छ वर्ल्डबाट. अब त्यो चाहिँ इट्स अ भेरी बिग च्यालेन्ज फर द अदर कन्ट्रिज. तर अब यो बेलामा चाहिँ आई थिङ्क एभ्री वान सुड एउटा आफ्नो आफ्नो इगो चाहिँ अलिक कम गरेर आफ्नो स्ट्यान्ड चाहिँ अलिकति तल गरेर अब लार्जर कजको लागि, अब जुन लार्जर कज भनेको चाहिँ अब एन्ड अफ द डे वी निड स्टेबिलिटी देशको लागि नभएर संसारलाई संसारलाई नै एउटा सेफ त हुनु पऱ्यो, एउटा पिसफुल ठाउँ हुनु पऱ्यो, स्टेबल हुनु पऱ्यो भन्ने कुरामा चाहिँ आई थिङ्क एभ्री वान सुड फोकस देयर इन्ट्रेस्ट. त्यति हस् तपाईँको यो महत्त्वपूर्ण बसको लागि तपाईँलाई धेरै धेरै मौका दिनुभयो मलाई. हस् थ्याङ्क यू सो मच. सूचना र मनोरञ्जन एक साथ यो हो एक्टिभ नेपाल.